पुनरुत्थान प्राप्त गर्न सकूँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कन्दै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू जुन कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनु हुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। अब यसको प्रसङ्ग जति बेला जसले लेखेका थिए यो सन्दर्भमा पावल फिलिपीको मण्डलीलाई र त्यो परिवेशलाई हामी बिर्सिँदैनौँ, तर त्यहाँ भएका सिद्धान्तलाई हामी आज लागू गर्न सक्छौँ। र बाइबल विद्वानहरूको विश्वास छ कि यी पत्रहरू जब प्रेरितहरूले लेखे अनि भनौँ न अधिकांश पत्रहरू पावलले लेखेका हुन्, उनले लेख्दाखेरि त्यो पत्र चाहिँ सर्कुलरको रूपमा त्यति बेला माइनर एसियाका 7वटा मण्डलीहरूमा नै पठाइन्थ्यो भन्ने विश्वास गरिन्छ। र यहाँ फर्केर आउँदाखेरि एउटै उद्देश्य यहाँनिर पावलको जीवनमा हामी देख्दछौँ। उनले एउटा कुरोलाई यहाँनिर उल्लेख गरेका छन् 12 पदमा कि ख्रिस्ट येशूले उनलाई पक्रिनु भएको, अनि त्यो पक्रिएको कुरा हामी जान्दछौँ। उनी दमिश्कको बाटोमा जाँदा जाँदै पवित्र आत्माले प्रहार गर्नुभयो, उनी भुइँमा पछारिए र परमेश्वरबाट आवाज उनलाई प्राप्त भयो र भनिन्छ उनले उद्धारको बोलावट र सेवाको बोलावट एकैचोटि त्यहीँनिर पाए। तर यहाँनिर पावलले के भन्छन् त भन्दा तल 12-13 पदमा आइपुग्दाखेरि 12 पदकै अन्तमा कि म अघि बढिरहेछु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्राउनु भयो। र के कुराको लागि पक्राउनु भयो? परमेश्वरले हाम्रो जीवनमा एउटा बोलावट दिनुहुन्छ। एउटा सामान्य बोलावट हुन्छ भने एउटा निर्दिष्ट बोलावट हुन्छ, अनि कतिचोटि हामीलाई आउने परीक्षा चाहिँ त्यो हो। हामी त्यो बोलावटबाट जहाँ पनि देखिन चाहन्छौँ, जे पनि गर्न चाहन्छौँ, अनि हामी एकदमै एउटा भर्सटाइल एक्टर जस्तो हुन चाहन्छौँ। अनि त्यो हेर्दाखेरि सांसारिक दृष्टिकोणबाट बडो बुद्धिमानी जस्तो देखिन्छ, तर वास्तवमा त्यो मूर्खता हो। किनभने जे परमेश्वरले अराउनुहुन्छ त्यही काम नै हामीले गर्नुपर्ने हुन्छ। र मण्डलीको सन्दर्भमा आउँदाखेरि यहाँनिर पावललाई परमेश्वरले उहाँको पुनरुत्थानको वास्तवमा माथिपट्टि हेऱ्यो भनेदेखि 8 पददेखि 10 पदसम्म फिलिपी 3 अध्यायकै त्यहाँ हेऱ्यौँ भनेदेखि त्यहाँ उनी के भन्छन्? उहाँलाई चिन्न पाऊँ, उहाँलाई प्राप्त गर्न सकूँ, उहाँमा भएको पाइन सकूँ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकूँ, उहाँको दुःख भोगमा सहभागी हुन सकूँ। उहाँसँग छ। अनि अघि मैले 11 पदबाट पढ्नुको कारण चाहिँ त्यहाँ निष्कर्षमा उनी आउँछन्। उनी भन्छन् सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। अब यो अलिकता शब्दहरूमा अनिश्चितता जस्तो देखिन्छ कि त्यसो भएदेखि पुनरुत्थान हुँदैन त? सम्भव भए भने जस्तो छ। यो होइन, पावल नै हुन् सबैभन्दा बढी पुनरुत्थानको विषयमा प्रचार गर्ने। थिस्सलुनीकीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा त झन् हामी स्पष्टसँग देख्दछौँ। तर यहाँनिर कहिले र कसरी हुन्छ भन्ने भाव हामी त्यहाँ बुझ्छौँ। कहिले हुने हो र कसरी हुने हो त्यो पावल पनि जान्दैनन्, तर पुनरुत्थान निश्चित छ। र उनको लक्ष्य चाहिँ त्यो हो कि हामी प्रत्येकको, हामी धेरै वर्षसम्म येशू प्रभुलाई विश्वास गरेर धेरै भोटो हामीले फटाइसकेका छौँ कतिजनाले, तर हाम्रो लागि पनि त्यही चुनौती हो कि अन्तिम रेभलेसन, होइन, सबैभन्दा अन्तिम चुनौती त त्यही हो नि त। हामी प्रभु येशू ख्रिस्टलाई जस्ताको तस्तै आम्ने सामने देख्न चाहन्छौँ, अनि त्यो लक्ष्य राखेर नै हामी दिन प्रतिदिन अगाडि बढिरहेका हुन्छौँ।
तलपट्टि यहाँनिर आएर 13 पदमा यहाँ पावलले भन्छन् कि मैले पहिल्यै पक्रिसकेको छु भनेर भन्दिनँ, तर एउटा काम चाहिँ म गर्छु है। त्यो काम के भन्दा पछाडिका कुराहरू बिर्सन्छु र अगाडिका कुरातिर लम्कन्छु, त्यो पनि जोडसँग उनले भनेका छन्। यहाँनिर एउटा एथलेट, एउटा खेलाडीको चित्र उनको दिमागमा छ। अनि त्यो एउटा ग्रिकहरूले जुन किसिमको दौड्थे त्यो चाहिँ हामीहरूको आज ओलम्पिकमा पनि हामी देख्दछौँ होइन। फास्ट रनर्सहरू उनीहरू लाइनमा बस्दछन् अनि त्यो निशानालाई हेर्दछन्, त्यसपछि उनीहरू त्यहाँ पुगेर फेरि फर्किएर यहीँ आउनुपर्ने हुन्छ। र त्यो अवस्थामा त्यो चित्रलाई पावलले एउटा भनौँ न मेटाफोर जस्तै उनले लिइराखेका छन् कि एउटा धावक, एउटा खेलाडी चाहिँ लाइनमा उभिसकेपछि उसको चाहिँ कन्सन्ट्रेसन त्यो हुन्छ, उसको त्यो फोकस हुन्छ, पुरै भनौँ न डिटर्मिनेसनमा उनी बसेका हुन्छन्। उनलाई चाहिँ त्यहाँ पुग्नु परेको छ, त्यो निशानामा पुग्नु परेको छ। अनि त्यसपछि अर्को चाहिँ हो उनले त्यहाँबाट इनाम पाउनु परेको छ। त्यसकारण त्यहाँ नपुगेसम्म, त्यहाँ फोकस नगरेसम्म सारा शक्ति बल त्यति बेलै लगाइन्छ अरू बेला भन्दा। र त्यो चित्र उनले यहाँनिर लिएका छन् र उनले यही भन्दैछन् कि म पछाडिका कुराहरू होइन, अब पछाडिका कुरा फर्केर हेर्दाखेरि हाम्रा जीवनमा कमी कमजोरीहरू पनि छन् अनि असफलताहरू पनि छन्। अब हामीले ती कमी कमजोरीहरू र असफलताहरूमा नै रुमलिएर बसिरह्यौँ भनेदेखि पछाडि नै हेरिरहने मान्छेले अगाडि कहिले पनि दौड्न सक्दैन। यो कुरो ख्याल गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी हरेकचोटि के गर्छौँ त, हाम्रा असफलताहरू, हाम्रा कमी कमजोरीहरूलाई ख्रिस्टको क्रुसको वेदीमा हामी ल्याउँदछौँ अनि हामी अघिल्तिर बढ्दछौँ र यो चाहिँ अघि बढिरहने कुरो हो। त्यसै कारण यो चित्रलाई यहाँनिर परमेश्वरको दासले ल्याएका छन्। त्यो पनि उनी भन्छन् अघि बढ्दछु मात्र होइन, जोडसँग म अघि बढ्दछु। समयको गतिले हामीलाई पर्खन्दैन। मलाई हिजो जस्तो लाग्छ मेरो आमाको काखमा है, समयको भनौँ न बुझ्ने समयदेखि ठुलो हुन्जेलसम्म पनि आमा काखमा यसो होइन टाउको राखेर आमाले यसो सुमसुनेदेखि आनन्द लाग्ने, सानै जस्तो लाग्ने। अहिले त आमा हुनुहुन्न, बितिसक्नु भयो, तर समय त कहाँ कटेर गएछ। अब मैले अर्कोलाई, मेरा नाता नातिनीलाई सुमसुमाउने बेला पो आइसकेछ। त्यसकारण समयको गतिले हामीलाई पर्खन्दैन। बडो होसियारीको साथमा, सुझबुझको साथमा हामी अगाडि नबढिकन हुँदैन, त्यो पनि बेसरी। अब जहाँसम्म सफलताका कुराहरू छन् होइन, मानिसको जीवनमा कमजोरी पक्ष पनि हुन्छ अनि सामर्थ्यका पक्षहरू पनि हुन्छन्। र कमजोरी पक्षलाई हामीले सक्दो न्यूनीकरण गर्ने हो र हाम्रो सामर्थ्यको पक्षलाई हामीले अझै त्यसलाई सामर्थ्यवान बनाउने हो। त्यस हिसाबले हेर्दाखेरि हाम्रा सफलताहरू, हाम्रा उपलब्धिहरूलाई जब हामी फर्केर हेर्छौँ त्यसको निम्ति हामीले निश्चय पनि परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने हुन्छ। तर त्यसैको डम्फु ठटाएर मात्रै बसिरह्यौँ भनेदेखि फेरि हामी अघि बढ्न सक्दैनौँ। त्यसकारण क्रिस्चियन जीवनमा अगाडि बढ्ने कुरो चाहिँ निश्चय नै यहाँ आइरहेको छ र उनले निशानातिर भनेका छन्। र पावलले यहाँनिर आफ्ना सङ्गी सहकर्मीहरूलाई 15 पदमा आउँदा परिपक्व हुने रे चाहिँ सबै यस्तै मनका हौँ भनेर उनले भनेका छन्। र क्रिस्चियन मेच्युरिटी होइन, क्रिस्चियन परिपक्वता भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरो हो। कहिले कहिले एउटा 10-12 वर्षको प्रभुलाई विश्वास गरेको बच्चा है मैले देखेको छु, 7 वर्षमा पनि क्रिस्चियनका छोराछोरी बप्तिस्मा लिएका छन्, पानीको बप्तिस्मा। हामीले 18 वर्ष पर्खिनु पर्दैन कि वास्तवमा। जो चाहिँ अविश्वासी घरानाबाट आउँछन् उनीहरूलाई चाहिँ कि त आमाबाट अनुमति मागेर कि त 18 वर्षमा पर्खिनै पर्यो। होइन भनेदेखि यदि आमा बाबुले चाहिँ निर्क्योल गर्छन् कि मेरो छोरा वा छोरीले चाहिँ प्रभुलाई ग्रहण गर्यो होइन, यसले चाहिँ प्रभुलाई ग्रहण गरिसकेको छ, नयाँ जीवनका लक्षणहरू यसमा देखिन्छ भनिसकेपछि उसलाई बप्तिस्मा दिन रोक्न हुँदैन। मेरो धारणा है त्यो चाहिँ। किनभने मेरै छोराछोरीले 12-13 वर्षमा बप्तिस्मा लिए तिनैजनाले। त्यसरी मैले भन्न खोजेको किन यहाँ अलिकति भूमिका मैले बाँधेँ त भन्दाखेरि कि कहिले कहिले 10-12 वर्षको एउटा बच्चा जसले प्रभुलाई चिनेको छ 60 वर्षको एउटा शारीरिक उमेरको क्रिस्चियन भन्दा पनि परिपक्व हुन्छ। त्यसकारण परिपक्वतालाई हाम्रो शारीरिक उमेरसँग तुलना गर्नु हुँदैन।
कतिचोटि कम उमेरकाहरू पनि परिपक्व भएका हुन्छन्। त्यस्ताहरूलाई यहाँनिर पावलले भन्दैछन् यसमा उमेर बढी भएकाहरू पनि हुन सक्छन्, उमेर कम भएकाहरू पनि हुन सक्छन्। त्यस कारण परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। अब सबै परिपक्व नहोलान्, सबैका नियत एउटै नहोलान्, सबैलाई समेटेर जान नसकिएला हाम्रो सन्दर्भमा अहिले हेर्नु पर्दाखेरि। तर परिपक्व हुनेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। 13 पदमा आएर यहाँनिर 16 पदमा आएर माफ गर्नुहोस्, 16 पदमा आएर यहाँनिर पावल भन्छन् केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। अब यो एनआइभी बाइबलमा हेर्दाखेरि चाहिँ होइन, अङ्ग्रेजीको एनआइभी भर्जनमा हेर्दाखेरि चाहिँ लिभ आउट भनेको छ नि, जिउनु भनेर भनेको छ। दरिला भएर बसौँ भन्ने ठाउँमा जिउनु वास्तवमा। अझै त्यसलाई अर्को अर्थमा हेर्दाखेरि चाहिँ हिँड्नु भनेको रहेछ। भनेको अर्थ चाहिँ हिँड्नु भनेको त पछाडि त कोही पनि हिँड्दैन, अगाडि नै हिँड्ने हो। त्यसै कारणले अगाडि नै हामी हिँड्नु पर्दछ। र अझै त्यसको अर्थ हेर्दा चाहिँ किप टु द स्ट्रेट लाइन पनि भन्ने रहेछ। भने चाहिँ सोझो लाइनमा चाहिँ तिमी बस है भन्ने भन्ने रहेछ। र यो एउटा मण्डलीको निम्ति हो सामूहिक रूपमा, र एउटा व्यक्तिको निम्ति हो भने आजको सन्दर्भमा यसो हामीले हेर्दाखेरि त्यसलाई पनि ती प्रिन्सिपलहरूलाई, ती सिद्धान्तहरूलाई हामीले यहाँ लागू गर्न सक्छौँ। आज बिहानी म उठेँ अनि यही वचन मेरो सेरोफेरो घुमिरह्यो मेरो दिमागमा, र 3वटा कुराहरू मेरो दिमागमा आयो, 3वटा शब्दहरू। एउटा चाहिँ एउटा फोरसाइट हुन्छ नि, दूरदर्शी। अर्को शब्द चाहिँ मेरो दिमागमा आयो टिमवर्क, टोलीको रूपमा काम गर्नु। र अर्को शब्द यहाँनिर आयो राज्य, अर्थात् परमेश्वरको राज्य, किङडम। फोरसाइट, टिमवर्क, किङडम। र मलाई कस्तो लाग्छ भने अहिलेको यो जटिल अवस्थामा हामीले सबै कुरो ठ्याक्क मिलाउन त सक्दैनौँ। अब समस्याहरू पहिलो शताब्दीमा जति थिए, विभिन्न शताब्दीमा समस्याहरू त्यस्तै नै छन्, वास्तवमा थिए। चुनौतीहरू पनि त्यस्तै नै हुन्। आज झुटो शिक्षा आयो यताउता भनेर कतिचोटि पास्टरहरू आत्तिन्छन्, तर त्यस बेला पनि झुटो शिक्षा थियो। त्यसकारण यहाँ त्यसको जवाब कसरी दिउँ भनेर यता र उता हामी आत्तिन्छौँ कतिपटक। त्यसको सही शिक्षा लिएर बताउनु पर्ने हुन्छ। र मण्डलीमा पनि नमिल्ने तत्त्वहरू अहिले मात्र होइन, त्यति बेला पनि थिए। आज मात्रै विज्ञान र तकनिकीले हामीलाई सबै कुरो उजिगार बनाइदिएको कारणले गर्दा हामी यताका उताका कुराहरू देख्छौँ। फेसबुकमा पनि, अब मेसेन्जरमा पनि, होइन, युट्युबमा पनि जतासुकै देख्छौँ। म अधिकांश हेर्दिनँ। मसँग सम्बन्धित कुरा के छ त्यो हेर्छु, होइन भने यति साह्रो जङ्क कुराहरू त्यहाँनिर आउँछन् जुन कुरोहरूले समय बर्बादी गर्ने र कता कता दिमाग बर्बादी गर्ने कुरा पनि लाउँछ। त्यसै कारणले सबै परिपक्व छैनन् होला। तर म आज यहाँ के भन्न चाहन्छु, फोरसाइट, दूरदर्शी अगुवाहरू प्रभुले चाहनु भएको छ। दूरदर्शी भनेको नै परमेश्वरले टाढाका कुरा देखाउन थाल्नुहुन्छ। मैले छट्टै आज बिहानै अङ्ग्रेजी बाइबलमा हेरेँ, अङ्ग्रेजी डिक्सनरीमा हेरेको थिएँ। के रहेछ त भन्दाखेरि 3वटा कुरा रहेछ यो फोरसाइटको चाहिँ। दि एक्ट अर एबिलिटी टु फोरसियर भनेको चाहिँ अघिल्तिर हेर्ने एउटा भनौँ त्यो काम र क्षमता। अर्को अर्थ रहेछ एन एक्ट अफ लुकिङ फरवर्ड, अघिल्तिर हेर्न सक्ने त्यो क्षमता। र अर्को एउटा मजाको अर्थ पनि रहेछ अङ्ग्रेजी डिक्सनरीमा, यहाँ भनेको छ वाइज प्लानिङ फर द फ्युचर। वा, दूरदर्शी व्यक्तिहरूले चाहिँ भविष्यका कुरालाई हेर्दछन्, वर्तमानमा उभिएर भविष्य देख्दछन्। र बाइबलमा यस्ता प्रशस्तै उदाहरणहरू छन्। हामी अब्राहमकै कुरा हेरौँ, उनलाई थाहा थियो थाहा थिएन हामी जान्दैनौँ, तर परमेश्वरले आकाशको तारा हेर, समुद्रको बालुवा हेर, गर्न सक्छ सक्दिन, हो त्यस्तै तेरा शाखा सन्तानहरू हुनेछन्, पृथ्वी फैलिएर जानेछ। कहाँ कहाँको कुरा, त्यही कुरो दोहोरिएर इसाहकमा आयो, उसको छोरो। इसाहक पछि याकुब कहाँ आयो, अनि त्यसपछि इजरायलमा आयो, करारको जाति बन्न पुग्यो इजरायल। दाउदसँग पनि परमेश्वरले त्यो करार फेरि नवीकरण गर्नुभयो। र हुँदा हुँदा प्रभु येशू ख्रिस्टमा निहित भएर उत्तम करार प्रभु येशू ख्रिस्टमा आएर बिटमा दियो। त्यसै कारण हामी देख्दछौँ हिब्रू 7 अध्यायको 22 पदमा, होइन, 8 अध्यायको 6 देखि 13 पदमा येशू ख्रिस्ट उत्तम करार उहाँमा निहित छ।
त्यस कारणले गर्दाखेरि परमेश्वरले एउटा व्यक्ति अब्राहमलाई र उनकी श्रीमती साराईलाई चुनेर नाम पनि बदली गरिदिनु भयो, अब्राहम र सारा भए। तर कहाँको कुरा देखाइदिनु भयो, उनले बुझेनन्, हामी जान्दैनौँ। र यस्ता कुराहरू थुप्रै छन्। हामी बाइबलमा हेर्दाखेरि परमेश्वरले मोसालाई बोलाउनु भयो, अनि अब उनलाई यी कुराहरू थाहा थियो थाहा थिएन, तर मिश्रको दरबारमा बसेर पाएका ती भनौँ न संस्कार र शिक्षाहरू जो थिए, ती सबै कुराहरू हुँदाहुँदै उनको हृदय चाहिँ परमेश्वरका जनहरूप्रति थियो। तर आफ्नै मुडे बलले आफ्नै यहुदीलाई बचाउनलाई मिस्त्रीलाई मार्न पर्यो, अनि यो परमेश्वरको नजरमा ग्रहण योग्य भएन। त्यसै कारणले परमेश्वरले फेरि उनलाई पठाउनु भयो। कति विघ्न हिचकिचाहट थियो उनमा, कति भनौँ बहानाहरू उनले गरे, यहाँसम्म कि बोल्न जान्दिनँ पनि भने र परमेश्वर क्रोधित पनि हुनुभयो। तर बडो अचम्मको कुरा, यद्यपि उनी प्रतिज्ञाको भूमिमा दूध र मह बहने भूमिमा प्रवेश गर्न पाएनन्, तर त्यो समयको निम्ति परमेश्वरले उनलाई देखाउनु भएको रहेछ। दाउदकै कुरा गरौँ हामी, होइन, यस्सीको छोरो दाउद, त्यो वंशबाटै इजरायलको सिंहासनमा बस्ने व्यक्ति खाली हुँदैन भन्ने कुरो अन्तमा आएर हामी देख्दछौँ। अनन्त सिंहासनमा बस्नुहुने प्रभु येशू ख्रिस्टमा नै त्यो कुरा पुरा भएको छ, जो राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यसकारण म यही नै भन्न चाहन्छु हामी सबैलाई कि हामी दूरदर्शी हुन एकदमै जरुरी छ। भोलिको कुरा हामीले देख्नु पर्दछ। अर्को कुरो मैले टिमवर्क भने, एउटा टोलीको रूपमा काम गर्ने। अहिले एनसिएफएन र एनसिएसको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हामी सहकार्यमा छौँ। तर अघि हाम्रो पास्टर भाइ हनोकले राम्रो कुरा भन्नुभयो कि हामी हथौडी छौँ भने मलाई खुसी लाग्यो, होइन? हथौडी भएर ढ्याङ ढ्याङ हान्दाखेरि त कुरो बिग्रिँदो रहेछ, हुँदैन रहेछ। भनेपछि सक्रियता चाहिँ अब एनसिएफएनबाट नै आउनु पर्यो। अब त्यो सक्रियता भनेको चाहिँ तिमीहरू सबै म कहाँ आऊ र मैले भनेको कुरा मान भन्ने पनि नहुने रहेछ। तर अब तिमीहरूको कुरा के हो, तिमीहरूले के भन्न चाहेका हौ, हामी टोलीको रूपमा काम गरौँ न भन्ने त्यो ठाउँमा आइपुग्नु पर्ने रहेछ। यदि हामीलाई साह्रै प्यारो लागेका कुराहरू पनि त्यो काँचुली फेरे जस्तै पर पन्साउनु पर्छ भने त्यसको लागि पनि हामी तयार छौँ। यदि एफिसी 4 अध्यायको 2 पदलाई नै हामीले आत्मसात गर्ने हो भनेदेखि, हुबहु त्यसलाई प्रयोग गर्ने हो भनेदेखि अब एनसिएफएन जेठा दाजु भनौँ न अब ले पनि आफ्ना कतिवटा कुराहरू चाहिँ तल भुइँमा राख्नुपर्ने समय पनि आएको म देख्दछु। लिडरसिपमा हेर्दाखेरि एउटा कुरो के देख्दछु भनेदेखि असल लिडरमा कि एउटा अङ्ग्रेजीमा शब्द छ, सायद कतिजना सुन्नुभयो होला, नसुन्नु भएको भए पनि म्याभरिक भन्ने शब्द छ। त्यो म्याभरिक भन्ने शब्द चाहिँ कतै नमिल्ने मान्छेलाई प्रयोग गरिन्छ। एउटा झुन्डमा 6 जना छन् भने एउटा व्यक्ति यस्तो हुनसक्छ, उसलाई जतिसुकै राम्रो अगुवाले काम गरे पनि कहीँ न कहीँ उसले गल्ती देखिहाल्छ है, र ऊ आलोचक भइहाल्छ। तर नेतृत्वपनमा एउटा चुनौती के छ भनेदेखि त्यो अगुवा हो जसले म्याभरिकलाई पनि समेटेर लान सक्दछ। यसको अर्थ यो होइन कि परमेश्वरीय मूल्य र मान्यतालाई सम्झौता गर्नुपर्ने, ओझेलमा पार्नुपर्ने भनेको होइन। परमेश्वरीय मूल्य मान्यतालाई कायम राखेर पनि एउटा म्याभरिकलाई, कतै पनि नमिल्ने व्यक्तिलाई पनि उसले अगाडि लैजान सक्दछ। त्यसकारण त्यो समय पनि अब आएको म देख्दछु। र टोलीमा काम गर्ने कुरा, तेस्रो कुरो मैले भने किङडम, होइन, परमेश्वरको राज्य। त्यसै कारणले अब परमेश्वरको राज्यको मानसिकता हामीमा हुनै नै पर्छ। किनभने जबसम्म परमेश्वरको मानसिकता हामीमा छैन, मेरै कुवा यही भित्र म रमाउँछु भन्ने जब मानसिकतामा हामी रहन्छौँ, तब हामीले परमेश्वरको राज्यको चित्र नै पुरा मात्रामा देखेको रहन्छौँ भन्ने कुरा हामी बुझ्दछौँ। हो, हाम्रो व्यावहारिकताको कारण हामी विभिन्न झुन्डमा बाँडिएका छौँ, तर समग्रमा आउँदाखेरि एउटा किङडम मेन्टालिटी, होइन, परमेश्वरको राज्यको मानसिकता हामीहरूमा हुन नै पर्दछ। त्यसै कारणले फिलिपी 3 अध्यायको 11 पददेखि मैले 16 पदसम्म पढेँ, जहाँनिर पावलले पुनरुत्थानको कुरा गर्दछन्। लक्ष्य चाहिँ त्यो हो, त्यो अल्टिमेट मेरो गोल चाहिँ त्यो हो। त्यहाँ हेर्दैछु, मलाई अरू कुरोको मतलब छैन कि खास कुरो चाहिँ मेरो अघिल्तिरको त्यो निशाना जुन मेरो निम्ति एउटा
उपहार, एउटा मुकुट परमेश्वर राखिदिनु भएको छ। त्यो हो मेरो लक्ष्य चाहिँ। त्यस कारण त्यो लक्ष्यमा म अघि बढ्दाखेरि म दूरदर्शी हुन जरुरी छ र मण्डलीका अगुवाहरू दूरदर्शी हुन अत्यन्तै जरुरी छ। अनि यसमा हामी एक्लै जान सक्दैनौँ, यसमा सहकार्य चाहिन्छ। हामी धन्यवाद चढाउँदछौँ अहिले जे जस्तो भए पनि एनसिएफएन र एनसिएस सँगसँगै गइरहेको अवस्था छ। अब यो एकीकरण भन्ने कुरो शब्दमा जति सजिलो छ, व्यवहारमा उतार्नु बेसरी चुनौती छ। मैले हाम्रा भाइहरूलाई पनि भनिसकेको छु, यो फास्ट फुड जस्तो तुरुन्तै हुने कुरा होइन। यसको निम्ति होमवर्कहरू एकदमै बढी चाहिन्छ। यसको निम्ति जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा होइन, आफ्नो झुन्डमा व्यापक छलफल हुनै पर्दछ। अनि अन्तर्साम्प्रदायिक रूपमा पनि यो व्यापक छलफल हुनै पर्दछ। अनि अन्तमा आएर एनसिएफएन र एनसिएसको माझमा पनि हुनै पर्दछ। अनि एउटा मानसिकता चाहिँ लिनुपर्दछ, यो हामी एउटा टोलीमा रहेर काम गरिरहेका छौँ र हाम्रो अन्तमा आएर उद्देश्य चाहिँ यही हो नि त, परमेश्वरको राज्य हामी निर्माण गर्न सकौँ। मत्ती, मर्कुस, लुका, यूहन्ना 4 सुसमाचारमा येशू प्रभुको प्रचारको शीर्षक नै परमेश्वरको राज्य हो। परमेश्वरको राज्य तिमीहरूको नजिकै छ, परमेश्वरको राज्य तिमीहरूभित्र छ, परमेश्वरको राज्य तिमीहरूको माझमा छ। अब त्यसको भनौँ न नेचर होइन, हामी भिन्न भिन्न किसिमले प्रयोग गर्न त सक्छौँ, तर एउटा कुरा चाहिँ हामीले बिर्सनुहुन्न, यो परमेश्वरको राज्यको मानसिकता। त्यसै कारण म फेरि पनि एनसिएफएनको 61औं यो वार्षिकोत्सवमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई मजा लाग्यो, किनभने यहाँ 61 रहेछ र त्यो पनि 161बाट नै उद्धृत गरिएको छ र यो फिलिपीको पुस्तक पनि विश्वास गरिन्छ 61 एडीमा नै पावलले लेखेका हुन् भनेर। त्यसकारण मलाई थाहा छैन यो साङ्केतिक रूपमा एउटा ब्रेक थ्रु गर्नलाई परमेश्वरले यो दिनुभएको हो कि, र परमेश्वरले यहाँहरूलाई हामी सबैलाई बुद्धि देऊन् ताकि हामी दूरदर्शी भएर टोलीको रूपमा अगाडि गएर परमेश्वरको परमेश्वरको राज्यको मानसिकतामा हामीले सबैलाई एक ठाउँ राखेर प्रस्तुत गर्न सकौँ। हवस्, जय मसीह।